थारू सेवा समाजको भवन निर्माणको लागि सहयोग जुटाउन छलफल भएको छ शनिबार अन्तर्क्रिया कार्यक्रमको का आयोजना गरी भवन निर्माणको लागि छलफल गरिएको हो सामाजिक विकास प्रशिक्षण प्रतिष्ठानमा आयोजित अन्तर्क्रिया कार्यक्रमको अर्थमन्त्री प्रकाश चरण महतले उद्घाटन गर्नुभएको थियो सो अवसरमा बोल्नुहुँदै मन्त्री महतले थारू सेवा समाजको भवन निर्माणमा आफू सरकारमा रहन् जेल पहल गरिदिने आश्वासन दिनुभयो यो जग्गाको सवालमा ठ्याक्कै म अहिले भन्न सकिनँ यसको आफ्नै यो कम्प्लिकेसनहरू छ यो भूमि सुधार मन्त्रालय मार्फत के गर्न सक्ने पहिलाको के चाहिँ अभ्यास छ चा। त्यो पनि कोसिस गरौँ मेरो पुरा समर्थन हुन्छ त्यो यद्यपि त्यो हुन नसकेको खण्डमा यो, यो जग्गा प्राप्ति तपाईँहरूको चाहिँ सहभागिताले सुनिश्चित भयो भने त्यसपछि यो निर्माण कार्यमा सरकारले कसरी सहयोग पुर्याउन सक्छ त्यसमा मेरो पुरा सहयोग र समर्थन हुन्छ भन्ने विश्वास या म कति रहँला नेपालमा त केही थाहा पनि हुँदैन कतिजना <laughs> नरहने तर म जहाँ भए पनि यही ठाउँमा भए त झनै म गरिहाल्छु त्यसमा पुरा मेरो समर्थन हुन्छ भन्ने म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु जग्गाकै बारेमा पनि यसमा प्रयास गरौँ त्यो अझै त्यो सम्भावना छ भने त्यसैमै अलमल लिएर फेरि यता पनि नहुने उता पनि नहुने पनि गर्नु हुँदैन यो यसको एउटा छोटो समयभित्र हुने नहुने एउटा निर्कोलमा पुग्न कोसिस गरौँ म पनि त्यहाँभित्रबाट सरकारभित्रबाट चाहिँ पहल गर्छु त्यसमा केही चाहिँ अप्ठ्याराहरू चाहिँ देखियो भने यो अभियान चाहिँ फेरि नरोकियोस् आखिर यो जग्गा किन्न पनि बनाउन पनि सम्पूर्ण सरकारले त गर्न सक्दैन तपाईँहरूको आफ्नै पनि अपनत्वको पनि सवाल छ यो अभियान त अगाडि बढ्नु पऱ्यो पऱ्यो तर त्यो सरकारको तर्फबाट पनि त्यो भयो भने सुनमा सुगन्ध भयो होइन त्यसको चाहिँ छोटो समयभित्र यो परिणाम निस्किने ननिस्किने हामी सबै लागौँ अब त्यो कुरा चाहिँ तत्काल जग्गाको सवालमा हुन सकेन भने यो जग्गा यहाँहरूले अगाडि बढाउँ र अनिखेरि निर्माणको क्रममा फेरि सरकारले त्यसलाई योगदान पुर्याउने कुरामा सरकार पछि हट्दैन र मेरो तर्फबाट पुरा सहयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु जहाँसम्म यो थारू समुदायको पहिचान भनेको नेपालकै पहिचान हो नेपाल भनेको विभिन्न जात जाति सभ्यता संस्कृतिको साझा फुलबारी हो त्यसको नाउँ नेपाल हो हु। त्यस हुनाले म तेजुलालजीले भन्नुभयो नि अब अर्थमन्त्री मेरो पार्टीको आउनु भएको हुनाले जय नेपाल भने भन्नु वास्तवमा यो सबैले जय नेपाल यो नेपाली काङ्ग्रेसकोले मात्रै भन्ने विषय होइन थारू सेवा समाजको अध्यक्ष विद्यानन्द चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरी डाक्टर नरेन्द्र चौधरी लगायतले बोल्नु भएको थियो dinhas pois